जय श्रीमन्नारायण। धेरै बेर व्यवधान गर्यो, चालू भयो। हरिशरणम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि नतोऽस्मि नित्यम्। अत्रेयवंशवरवारिधिपूर्णचन्द्र श्रीमत्सुकार्य पदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षम् श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीरे सम्यग्न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृत दुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्त मनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत सज्जन वृन्दहरू, भक्तिमती आमाहरू, श्रीमद् भागवत महापुराणका प्रसंगमा हामीहरू पंचम स्कन्धमै छौं। आज 26औं अध्यायमा वा समाप्ति केही आज र भोलिमा सकिन्छ होला। भोलि दास यात्रामा मार्गमा रहन्छ होला, भोलि उपस्थित हुन सक्दैन होला। पंचम स्कन्धको 26औं अध्याय नरक को वर्णन। नरक त्रिलोकी भित्र छन् कि बाहिर छन् भन्ने प्रश्न गरी बक्स्यो। त्रिलोकीकै भित्र दक्षिण दिशातिर छ भनेर पनि बक्स्यो। कि अच्छा 25मा छ, 25मा नै छ अझै। जुन 25औं अध्यायमा यो चर्चा आउँछ कि गर्भोदकमा पातालदेखि तल
गर्भोदकमा भगवान संकर्षण भइबक्सिन्छ। जुन संकर्षण भगवानले ब्रह्माजीको दिन पूर्ण भएर रात्रि प्रारम्भ हुँदा जसका मुखकमलबाट के अरे जसका भृगुटीबाट प्रकट भएका एकादश व्यूह रुद्रद्वारा त्रिलोकीको संहार हुन्छ। महाप्रलय यिनै संकर्षण भगवानको मुखानलद्वारा हुन्छ। संकर्षण मुखानल भनेर श्रीमद् भागवतमा यत्र तत्र बताइएको छ। सुनाले हजुर हजुर श्रवणारायण हजुर त्यही हुनाले मैले चारबाट भन्दैछु। हस् हस् त्यसो हुनाले त्रिलोकीको संहार गर्दा भगवान शङ्करसँग भगवानको भृकुटीबाट प्रकट भइबक्सिन्छ भनेर तेस्रो श्लोकमा हामीहरूले सुनौँ। यस्य वा इदं कालेन उपसञ्जिहिर्षतः अमर्ष विरचित रुचिर भ्रमद्भ्रुवोरन्तरेण सांकर्षण नाम रुद्रः। संकर्षण व्यूहबाट प्रकट भएका हुनाले सांकर्षण रुद्र। एकादश व्यूह 11 व्यूह भएका सांकर्षण रुद्र प्रकट भइबक्स्यो। जो त्र्यक्षः त्रिनेत्र भइबक्सेका त्रिशिखम शूलम 3टा शिखा भएको शूललाई अर्थात त्रिशूललाई उत्तम भयन अर्थात लिएर आइबक्स्यो भनेर यो हामीले सुन्यौं। चौथो श्लोकमा यस्यांग्री कमल युगलारुण विशद नखमणि षण्डमण्डलेषु अहिपतयः सह सात्वतरसभैः एकान्त भक्तियोगेन अवनमन्तः स्ववदनानि परिस्फुरत कुण्डल प्रभा मंडित गंडस्थलानि अति मनोहराणि प्रमुदित मनसा खलु विलोकयन्ति। यस्यांग्री कमल युगलारुण विशद नखमणि मणिषण्ड मण्डलेषु अहिपतयः। अहिपतयः सर्पराजहरू सर्पहरू जो सातोत्तर सबै सह वैष्णवहरूका साथमा श्री वैष्णवहरूका वैष्णव श्रेष्ठ सातोत्तर सभ सातोत्तर भनेको वैष्णव सातोत्तर सभ भनेको वैष्णव तही सातोत्तर सबै श्री वैष्णवै सह भागवत श्रेष्ठहरूका साथमा उत्तम वैष्णवहरूका साथमा जुन शंकरषण भगवानका यस्यांग्री कमल युगले जुन अनंत भगवान का चरण कमल में अंग्री कमल युगल चरण कमल को अरुण भनेको लालीमा अनि विशद नखमणि षण्ड मण्डलेषु अत्यंत विशद विस्तृत जो नखमणि नख कांति हो नख को मणि हो तिनको समूह षण्ड भनेको वन अथवा समूह त्यसका मण्डलेषु मण्डलमा अहिपतयः सातवत्र सबै अहिपतयः श्री वैष्णवोत्तमहरूका साथमा सर्पराजहरू उनीहरूले एकान्त भक्ति योगेन अनन्य भक्ति योगका साथमा अवनमन्तः प्रणति गर्दा छँदा प्रणाम गर्दा छँदा श्री वैष्णवहरू श्रेष्ठ श्री वैष्णवहरूका साथमा अहिपतिहरू अर्थात अहि भनेको सर्पका पति भनेका मालिकहरू सर्पराजहरू एकान्त भक्ति योग अत्यन्त अनन्य भक्ति योगद्वारा अव्यभिचरित भक्ति योगद्वारा अवनमन्तः भनेको प्रणिपात गर्दा छँदा साष्टाङ्ग प्रणाम गर्दा छँदा अनि त्यस्ता भगवानका चरण कमलमा साष्टाङ्ग प्रणाम गर्दा भगवानका नखकान्तिमा प्रतिबिम्बित भएका जो अति मनोहरानी अत्यंत मनोहर परिस्फुरत कुंडल प्रभा मंडित गंडर स्थलानी अर्थात भगवान अनंत का
श्री चरण कमलमा युगल चरण कमलमा साष्टाङ्ग प्रणिपात गर्दा भगवान अनन्तका जो नख कान्ति छन् माने जो नखमणि मण्डल जो समूह छ 10वटा नख कान्ति छन् दुईटा चरणमा 5-5 वटा जो नख कान्तिहरू छन् ती दिव्य नख कान्तिमा त्यो दर्पण जस्तो अत्यन्त दिव्य त्यो उसमा आफ्नो आफूले लगाएका कुण्डलहरू प्रतिबिम्बित हुँदा आफ्नो मुख पनि त्यहाँ देखिन्छ। त परिस्फुट कुण्डल प्रभा मण्डित घण्टस्थलानि झलझल झल्केको छ कुण्डल प्रभाले युक्त भएको घण्टस्थल कपोल जसको यस्ता स्वबदनानी आफ्ना मुखकमललाई देखिन्छ त्यहाँ। अनि प्रमुदित मनसः विलोकयन्ति खलु विलोकयन्ति त्यस्ता अत्यन्त प्रसन्न मन भएर भगवान अनन्तका चरणकमल युगल चरणका नखकान्तिमा माने युगल चरणकमलमा साष्टाङ्ग प्रणिपात गर्दा भगवानका नखकान्तिको दिव्य प्रभामा आफ्नो यिनी कुण्डल सहित बदनारविन्द कपोल त्यहाँ प्रतिबिम्बित भएको त्यस्तो उनीहरूले अत्यन्त प्रसन्न मनले देख्दछन्। यस्ता अद्भुत सुन्दर गौर वर्णका अनन्त भगवान भइबक्सिन्छ। के अहिपतिहरू मात्रै आसक्त हुन्छन्? अहिपति मात्रले उहाँका चरणकमलको नखकान्तिका दर्शनले त्यहाँ आफ्नो वदनारविन्द मुखारविन्द देखिएर आफ्नो वदनारविन्दलाई अत्यन्त प्रसन्न मनद्वारा देख्दछन्। केवल राज माने नागराजहरूले अहिपतिले मात्रै श्री वैष्णव श्रेष्ठहरूका साथमा नागराजहरूले मात्रै देख्न पाउँछन् कि भन्दा होइन, जो नागकन्याहरू हुनुहुन्छ उहाँहरूले नै दर्शन पाइबक्सिन्छ अनन्त भगवानको। जुन अनन्त भगवानको श्रीचरणको सेवा गर्दा अङ्गसङ्ग हुँदा उहाँहरूमा यस्तो भाव आउँछ भनेर 5औं गद्यमा भनिबक्सिन्छ अगाडि। यस्यैव हि नागराज कुमार्य आशिष आशा सानाश्चार्वङ्ग वलय विलसित विशद विपुल धवल सुभग रुचिर भुज रजतम्भेषु भुजरजतस्तम्भेषु भुजरजतस्तम्भेषु अगुरु चन्दन कुङ्कुम पङ्कानुलेपेन अविलम्पमानस्तदभिमर्शनोन्मथित हृदय मकरध्वजावेश रुचिर ललितस्मितास्तदनुराग मदमुदित मद विघूर्णितारुण करुणा वलोकनयन वदनारविन्दं सब्रीडं किल विलोकयन्ति। अनि त्यति मात्र होइन, केवल अहिपतिहरूले मात्र श्री वैष्णव श्रेष्ठहरूका साथमा उहाँका श्री चरणकमलमा साष्टाङ्ग प्रणिपात गर्दा छँदा उहाँका दिव्य चरणकमलको नखकान्तिमा आफ्नो कुण्डल आदिले युक्त भएको जो मुखारविन्द गण्डस्थल आदि कपोल मुखारविन्द देख आनन्दपूर्वक त्यसको प्रतिबिम्ब देख्दछन्। त्यति मात्र होइन, अर्थात् नाग राजकुमारीहरूले पनि त्यस्तै सेवाको सौभाग्य प्राप्त गरेर उनीहरूको मनमा पनि यस्तो सात्विक विकार उदय हुन्छ। यसैव हि नागराजकुमार्य नागराजकुमारियो हि नागराजकुमारीहरूले नागकन्याहरूले आशिष आशासान भगवान अनन्तद्वारा केही मनोरथ गर्दा छँदा केही भित्र मनमा भएको मनोरथ गर्दा छँदा यस्य जुन शङ्कर भगवानको चारु अङ्गद बलय विलसित विशद विपुल धवलहरू सुभग रुचिर भुजरजतस्तम्भेषु अत्यन्त सुन्दर चारु सुन्दर अंगद भनेको जो मुकुटहरू हुन्
बलय भनेको बालाहरू, मुकुट बालाहरूद्वारा विलसित अत्यन्त सुशोभित भएको छ, प्रकाशित भएको छ। विपुल विस्तृत स्वच्छ धवल सुकिलो सुभग सौभाग्यजनक आकर्षक जो रुचि र मन पर्ने वहाँ भगवान अनन्त भगवानको भुज रजत स्तम्भ चाँदी जस्ता सुन्दर जो बाहुदण्ड हुन्, बाहुस्तम्भ हुन्। स्तम्भेषु बाहुस्तम्भहरूमा जो लगाएको सेवा गर्दा लगाएको अगोरु चन्दन अत्यन्त सुगन्धिमय जो अष्टगन्ध हो, चन्दन हो, हरिचन्दन आदि हो, त्यस चन्दनको कुमकुम, चन्दन कुमकुम यसको पङ्क भनेको यही चन्दनको रूपी हिलो, कुमकुम जो घोटिएको कुमकुम हो, केसर चन्दन इत्यादि यिनीहरूको त्यो चन्दनलाई त्यो पङ्कलाई अनुलेपेन लेपन गर्दा भगवान शङ्कर्षणका बाहुदण्डमा त्यसका उपलक्षणले कपोल आदिहरूमा हैन ललाट आदिहरूमा त्यो चन्दन गिलो गिलो चन्दनको लेप गर्दा अनुलेपद्वारा अवलिम्पमान लेप गर्दा छँदा सेवा गर्दा छँदा त्यसैले तदभिमर्शनोन्मथित हृदय मकर ध्वजावेशेन वहाँको श्री विग्रहका ती अवयवहरूलाई बाहुलाई सेवा गर्दा तिनको स्पर्शद्वारा आएको छ हृदयमा जो एउटा सात्विक आवेश। उन्मथित हृदय अत्यन्त आनन्दले उद्वेलित भएको हृदयमा मकर ध्वजावेश अर्थात कामोद भाव भएको छँदा अनि त्यसद्वारा रुचि र ललित स्मिता अनुरागेण ललित स्मिता मन्द मुस्कान अत्यन्त सुमनोहर मन्द मुस्कानले युक्त भएका जो तो नागराज कुमारीहरू हुन्। तदनुराग त्यस अनुरागद्वारा मद मुदित त्यस अनुरागको मदले प्रसन्न भएर मद विगुणितारुण मदयुक्त भएका घुर्ने खालका हुन्, मदले घुरे जस्तै त्यस्ता अर्थात लट्ठ परेका जो अरुण करुणावलोकन नयन माने भगवान उनीहरूले भगवानको श्री विग्रहको सेवा गर्दा नागराज कुमारीहरूले भगवानको श्री चरणारविन्दको दिव्य बाहुदण्डको सेवा गर्दा त्यसको अभिमर्श भनेको संस्पर्शद्वारा उन्मथित अर्थात आनन्द उद्वेलित यस्तो सौभाग्य हामीलाई मिल्यो भन्ने त्यो भावले सात्विक आनन्दको बाढी आएर उन्मथित भनेको अत्यन्त सात्विक उन्माद आएको छ जसमा त्यस्तो हृदयमा मकर ध्वजावेश सात्विक कामको उदय भएर रुचि र ललित अत्यन्त सुन्दर लालित्यमय जो मन्द मुस्कान छ शङ्कर्षण भगवानको तदनुराग त्यस्तो त्यो मन्द मुस्कान सहित त्यसको अनुराग सहित तदनुराग मदमुदित दयापूर्वक मन्द मुस्कान भएको जो शङ्कर्षण भगवान भइबक्सिन्छ उहाँको मदमुदित मद विघूर्णित उहाँको श्रीवदनारविन्दमा नेत्र कथा देखिन्छन् त मद भनेको सात्विक मदको मदले मुदित भनेको आनन्द युक्त भएर मद विघूर्णिता ऋण करुणावलोक मदद्वारा विघूर्णित भनेको त्यसका परवश भएर लट्ठ परे जस्ता
जसका राता राता नेत्र छन् त्यस अवस्थामा पनि करुणावलोक परिपूर्ण दयाले पूर्ण रूपले अनि दयार्द्रपूर्ण नेत्रले युक्त भएको नयन बदनारविन्दम त्यस्तो सुन्दर नेत्रले युक्त भएको श्री शेष भगवानको सुन्दर श्रीमुख कमललाई सब्रीडम किल विलोकयन्ती नागराज कुमार्य नागराज कुमारीहरूले सब्रीडम अर्थात लज्जाका साथमा किनभने लज्जा नारीको गहना हो त्यस हुनाले सलज्जा गणिका नष्टा निर्लज्जास्तु कुलाङ्गना त्यस्तै असन्तुष्टा द्विजा सन्तुष्टश्च महीपति भनेको हुनाले लज्जाले युक्त भएर किल निश्चय नै त्यस्ता भगवान शङ्कर्षणको श्रीमुख कमललाई उनीहरूले हेर्दछन् हो यिनै सएव भगवान उनै भगवान अनन्त सएव भगवान अनन्त गुणार्णव आदिदेव उपसंहृता मर्षरोष वेगो लोकानां स्वस्ते आस्ते सएव उनै अर्थात कहीं सएष पनि छ उनै यिनी शङ्कर्षण भगवान सएव भगवान अनन्त जो जसको नाम अनन्त हो किन अनन्त नाम रह्यो अनन्त गुणार्णव अनन्त कल्याण गुणका समुद्र भइबक्सिन्छ जो आदिदेव जगतका कारण भइबक्सिन्छ अर्थात अत्यन्त देदीप्यमान भइबक्सिन्छ यस्ता अनन्त भगवानले उपसंहृता मर्षरोष वेग अर्थात उपसंहार गरिबक्सिएको छ खिचिबक्सिएको छ अमर्ष भनेको कसैको अपराधलाई नसहने दण्ड दिन उद्योग भइहाल्ने त्यस्तो नभएर अपराधीलाई दण्ड दिने चेष्टालाई संहार गरिबक्सेको छ जसले यस्ता शङ्कर्षण भगवान लोकानाम स्वस्थे आस्ते यति बेला पनि सबै लोकको कल्याणको लागि त्यहाँ पाताल मुनि गर्भोदकमा यस्ता सबै लोकको स्वस्थ कल्याणको लागि आस्ते विराजमान भइबक्सिन्छ अनि यस्ता शङ्कर्षण भगवान के हाम्रो ध्येय भइबक्सिन्छ कि उहाँमा ध्यानास्पद गुण छन् कि उहाँलाई हामीले ध्यान गर्न हुन्छ कि के हुनुहुन्छ त यस्ता त हुनुहुन्छ ठिकै छ उहाँमा ती गुणहरू छन् अनि उहाँ हाम्रो ध्यान गर्न योग्य केही नातो लाग्नेवाला हुनुहुन्छ कि हामीले उहाँलाई ध्यान गर्न पर्दछ कि पर्दैन के हुनुहुन्छ त उहाँ भन्ने शङ्काको उत्तर दिइबक्सिन्छ ध्यायमान सुरासुरोरग सिद्ध गन्धर्व विद्याधर मुनिगणे अनवरत मद मुदित विकृत विह्वललोचन सुललित मुखरिकामृतेनाप्यायमान स्वपार्षद विबुध विथपतिन् अपरिम्लान राग नवतुलसिका मोदमध्वा सवेन माध्यन मधुकर व्रात मधुरगित श्रियं वैजयन्तीं स्वाम्बनमालां नीलवासा एककुण्डलो हलककुदी कृत सुभग सुन्दर भुजो भगवान् माहेन्द्रो वारणेन्द्रैव काञ्चनीं कक्षा मुदार लीलो बिभर्ति जुन शङ्कर्षण भगवान यिनी सातोत्तर सब वैष्णव श्रेष्ठहरूका साथमा अधिपतिहरूद्वारा देववृन्दहरूद्वारा जो ध्यायमान भइबक्सिन्छ ध्येय भइबक्सिन्छ जो सुर असुर उरग सिद्ध गन्धर्व विद्याधर मुनिगणही यिनीहरूद्वारा ध्यायमान निरन्तर ध्येय भइबक्सिन्छ जसको चिन्तन गर्दछन् सभक्ति यिनीहरूले प्रणतिपूर्वक देव दानव सर्पहरू सिद्धहरू गन्धर्वहरू विद्याधरहरू मुनिगणहरूद्वारा अनवरत निरन्तर जो ध्यायमान ध्येय भइबक्सिन्छ अनि अनवरत मदमदित विकृत विह्वललोचन निरन्तर
जो मद भनेको स्वानन्द आफ्नो आनन्द निजानन्द अनुभवद्वारा तृप्त भइबक्सेका आफ्नै आनन्दमा परिपूर्ण भइबक्सेका अनि त्यसद्वारा आफ्नो आनन्दले आनन्दित भएका प्रसन्न भइबक्सेका त्यसैद्वारा विकृत विह्वललोचन अर्थात आनन्दद्वारा घुरे जस्ता अर्थात कस्ता नेत्र भन्ने त माने प्रेम पियाला पिएर मानव आनन्दले त्यस्तो नेत्र स्वात्मानन्द निजानन्दानुभव रूपी प्यालाले त्यसको मदद्वारा त्यसका नेत्र मदमुदित विघूर्णित मदमुदित मदद्वारा मुदित प्रसन्न भएको छँदा विकृत विह्वललोचन अर्थात भक्तहरूको रक्षाको लागि अत्यन्त आतुर भएका भक्त रक्षाको लागि विकृत भएका छन् नेत्र जसका अनि विह्वल भएका छन् भक्तलाई परित्राणको लागि विवश भएका नेत्र छन् जसका नेत्रद्वारा नेत्रको ती चेष्टाद्वारा जानिन्छ यस्ता लोचन भएका जो शङ्करसँग भगवान विवक्षिन्छ अनि सुललित मुखरिका मृतेन आप्यायमानः अत्यंत सुंदर सुललित लालित्यमय भावगर्भ भएको श्रीवचन को अमृत द्वारा मुखरिका मृतेन आप्यायमान दिव्य श्रीवचनले आफ्नो आश्रयमा आएका भक्तहरूलाई अत्यन्त आश्वासन दिने भएका दिव्य श्रीवचनद्वारा सबैलाई आप्यायमान आप्लावित चुर्लुम्म डुबाउने भएका भगवानले कहीं कान्तिले डुबाई बक्सिन्छ कहीं श्रीवचनले डुबाई बक्सिन्छ विश्वमाप्यायन कान्त्या भन्छ महाभारतले त्यस्ता त्यसले स्वपार्षद विबुध युथपतिन आप्यायमान आफ्ना पार्षदहरू देवश्रेष्ठहरू जो युथपति प्रधान आफ्ना पार्षदहरू हुन् देवताहरूका समूहहरू हुन् देव वृन्दहरूका जो पतिहरू हुन् तिनीहरूलाई पनि आप्यायमान भनेको माने आनन्दमा चुर्लुमा डुबाउने भएका आप्लावित गर्ने भएका आनन्दित गराइ बक्सिने भएका कस्ता भइबक्सिन्छ त जसले श्री विग्रहमा नीलभाषा नीलाम्बर भइबक्सिन्छ भगवान वासुदेव पीताम्बर भइबक्सिन्छ भने शङ्कर्षण व्यूहले नीलाम्बर नीलो वस्त्र लगाइ बक्सिन्छ त्यस हुनाले रोहिणीले पनि रोहिणी नन्दन बलरामजी पनि द्वापर युगमा अवतारेर उहाँले पनि नीलाम्बर भएर आइबक्सेको अनि एक कुण्डल एउटा कुण्डल लगाइबक्सेका हलककुदी अर्थात हलको ककुद भनेको अग्रभागमा कानमा राखेर यसरी अग्रभागमा कृतसुभग सुन्दर भुज हलाको यो अग्रभागमा यसरी समातेर बसिबक्सेको छ जसले यसरी हल मुसल धारण गरी बक्सिने भएका हलको अग्रभागमा जसले हलककुदी हलको पृष्ठभागमा अथवा अग्रभागमा कृतसुभग सुन्दर भुज गरी लगाई बक्सेको छ अर्थात समाधि बक्सेको छ सुन्दर बाहुले अर्थात सुन्दर बाहु जसको त्यो हलाको पृष्ठभागमा रहेको छ भक्त रक्षा गर्नको लागि सतत उद्यतायुध भइबक्सिन्छ जो भगवान जो शङ्कर्षण भगवान त्यस हुनाले रङ्गनाथ भगवानको स्तुति गर्दा श्री कुरेश नन्दन पराशर भट्टले भनिबक्सिन्छ
पातु प्रणतरक्षायां विलम्बम असहन्निव सदा पंचायुधिम बिभ्रत स नः श्रीरंगनायकः। त्यस्ता रंगनाथ भगवान हाम्रा रक्षक भई बक्सिन्छ। त्यस्ता भगवानले नह पातु हामीलाई रक्षा गरी बक्सियोस्। पातु रक्षा गरून्। कस्ता रंगनाथ भगवान? प्रणत रक्षायाम विलम्बम असहन्निव, शरणागतको रक्षा गर्नमा कति विलम्ब नहोस् भनेर सदा पंचायुधिम विव्रत, सधैँ पंचायुध धारण गर्ने भएका स श्री रंगनायक न पातु भने जस्तै त भक्त परित्राणको लागि कति विलम्ब नहोस् भनेर निरन्तर अस्त्र सन्नद्ध जसका भुज छन्, बाहु छन्। अनि उदार लीला, शरणागतलाई आनन्द दिने भएका लीला छन् जसका। यस्ता भगवान, जो भगवान अनन्त शंकरसँग भगवान भइबक्सिन्छ, उहाँका श्री विग्रहमा, उहाँका यो वक्षस्थलमा, कण्ठमा कस्ता माला छन् त? अपरिम्लान राग नवतुलसीका मोद मध्वासवेन। अपरिम्लान राग, जसको राग कहिल्यै पनि सकिँदैन, जो नओइलाएको। अपरिम्लान नओइलाउने भएको, अनि जसको राग पनि सकिँदैन, दिव्य सुगन्धले उत भएको, जो नव तुलसीका मोद, नयाँ नयाँ तुलसी को मंजरी को आमोद भनेको जो आनन्द हो, त्यसको मध्वासवेन, त्यसको मधु, तुलसीको मंजरीमा भएको पराग आसवद्वारा अत्यन्त सुगन्धमय सुमधुर रसद्वारा माद्यन मधुकर व्रात मधुर गीत श्रियम, जो मदोन्मत्त भएका छन्। मधुकर भनेको भमराका व्रात भनेको समूह, तिनीहरूद्वारा गाइएको छ मधुर गीत, जसमा यस्तो श्रीले उत भएको, जो मालाम यस्तो यस्तो मधुर गीत श्रियम, यस्तो गीत देउत भएको, जसमा श्री छ, शोभा छ, कान्ति छ। त्यस्तो स्वाम वैजयन्तीम वनमालाम, आफ्नो जो वैजयन्ती वनमालालाई धारण गरी बक्सेका। कसरी धारण गरी बक्सेको छ? कस्तादेखि बक्सिन्छ त? यिनलाई विभर्ती धारण गरी बक्सिन्छ। स्वाम वैजयन्तीम वनमालाम विभर्ती धारण गरी बक्सिन्छ। कसरी? महेन्द्र वारणेन्द्र काञ्चनीम कक्षाम इव, मानो महेन्द्र वारुणेन्द्र भनेको महेन्द्रको हात्ती, महेन्द्रको गजराज भनेको मानो ऐरावत हात्तीले काञ्चनीम कक्षाम इव, अर्थात सुवर्णमय जो रस्सीलाई धारण गरे झैं यस्ता श्री शंकरसँग भगवानले विशाल त्यो वनमाला, जसमा दिव्य ऐश्वर्य छ, शोभा छ, कहिले ओइलाउँदैन, अत्यन्त मधुर सुगन्धले युक्त छ, त्यस्तो वनमालालाई मानव गजराजले, ऐरावत गजराजले सुवर्णमय रस्सी धारण गरे झैं, जुन सुवर्णमय रस्सीद्वारा आफू बाँधिन्छन्, गजराज माउतेले बाँध्दछ, त्यस्तै चाहिँ भगवानले पनि यस्तो वनमाला लगाई बक्सेको छ। गजराजले सुवर्णमय रस्सीले युक्त भए झैं, सुवर्णमय रस्सीलाई धारण गरे झैं भगवान अनन्त गुणका समुद्र भइबक्सेका भगवान अनन्तले त्यो वनमालालाई धारण गरी बक्सिन्छ। मानव त्यो वनमाला रूपी रस्सीद्वारा भगवान
अनन्त पनि भक्तका परवश भइबक्सिन्छ। भक्ति सूत्र मानव भक्तले भगवानलाई बाँध्ने भएको भक्ति सूत्र रूपी वनमालालाई धारण गरिबक्सेको छ। अर्थ यो यसको धन्य अर्थ। किनभने गजराजका साथमा तुलना दिएको हुनाले जो माउतेले बाँध्नको लागि एउटा सुवर्णमय रस्सी हुन्छ, गजराजलाई ऐरावत हात्तीलाई बाँध्ने। यहाँ संसारमा फलामका साङ्ला हुन्छन्, उहाँ सुवर्णको साङ्लो। त्यस्तै झैं भगवान अनन्तले त्यस्तो सुन्दर वनमाला धारण गरिबक्सेको छ। य एष एवं अनुसृतो अभिध्यायमानो मुमुक्षुणाम् अनादिकाल कर्मवासना ग्रथितम् अविद्यामयम् हृदय ग्रन्थिं सत्रजस्तमोमयम् अन्तर्हृदयं गत आशु निर्भिनत्ति। तस्यानुभावान् भगवान् स्वयंभुव नारदः सह तुम्बृणा सभायां ब्रह्मणा संश्लोकयामास। यस्ता भगवानको महिमा कस्तो छ, कसैले उहाँलाई ध्यान पनि गर्दछन्, गाउँदछन् पनि भन्दा यस्ता लक्षणले युक्त भएका भगवान शङ्कर्षण मुमुक्षुजनहरूद्वारा उपास्य भइबक्सिन्छ र उपासकका हृदयमा ज्ञानद्वारा प्रवेश गरिबक्सेका भगवानले मायामय प्रकृति सम्बन्धलाई नाश गरिबक्सिन्छ, अर्थात् मोक्ष दिइबक्सिन्छ। यस एवं अनुसृत जो यिनै शङ्कर्षण भगवान अनन्त जो भइबक्सिन्छ एवं अनुसृत यस प्रकारको महिमा सुनेर साधकले उपासकले आचार्य श्रीमुखबाट यस्तो महिमा सुनेर अनि अभिध्यायमान उहाँको महिमा सुनेर तदनुसार ध्यान गर्दो छँदो, चिन्तन गर्दो छँदो। शास्त्रले आत्माबारे श्रोतव्य मन्तव्य निधिध्यासितव्य भने अनुसार श्रवणादि मनन पर्यन्तको उहाँका गुणको अनुसन्धान गर्ने भएका गर्दछँदो। त्यो ध्यानद्वारा मुक्तात्माका के मुमुक्षुका हृदयमा गएका मुमुक्षुणाम अन्तर्हृदयम गतः। मुमुक्षु जो छन् यो बन्धनमय संसारदेखि छुटेर कहिले भगवानलाई प्राप्त गर्ने हो भन्ने भावना भएका ती मुमुक्षुहरूका ध्यानद्वारा हृदयमा गइबक्सेका अन्तर्हृदयम गतः, उनको हृदयमा गइबक्सेका जो शङ्कर्षण भगवान गइबक्सिन्छ ती मुमुक्षुहरूको के गरिबक्सिन्छ? अनादिकाल कर्मवासना ग्रथितम् अविद्यामयम हृदय ग्रन्थिम। अनादिकालका कर्मवासनाले, अनादिकालका वासना रुचि प्रकृति सम्बन्धी जो कर्मवासनाले बाँधिएको बाटिएको उनिएको जो अत्यन्त बलवान अविद्यामयम अज्ञान प्रचुर देहात्म भ्रम स्वस्वातन्त्र भ्रम अन्य शेषत्व भ्रम इत्यादि अज्ञान प्रचुर भएको हृदय ग्रन्थिम हृदयलाई बाँध्ने भएको देहात्माभिमान रूपी जो ग्रन्थि छ, गाँठो जस्तो बलियो गाँठो जस्तो फुकाउन नसक्ने भएको त्यस्तो हृदय ग्रन्थिलाई, हृदयको गाँठोलाई जो कस्तो छ त सत्रजस तमोमय, सत्वगुण रजोगुण तमोमय त्रिगुणमय छ। त्यस्तो अर्थात गुणत्रयले गुणत्रय सम्बन्धले प्रयुक्त भएको अनादिकालदेखि गर्दै आएको जो हाम्रो कर्म वासना अविद्या ग्रन्थि रूपी जो यो घोर दुस्तर संसारलाई भगवानले ध्यानका माध्यमले हृदयमा गएका भगवानले आशु निर्भिनत्ति झट्टै नै भेदन गर्दै बक्सिन्छ, छिदाल्दै बक्सिन्छ, फुकाइदिई बक्सिन्छ संसारको बन्धनलाई। त्यस्ता भगवान अनन्त महिमाले मण्डित भइबक्सेका भगवान शेषको अनन्तको तस्य अनुभावान उहाँको प्रभावलाई देवर्षि नारदजीले भगवान स्वयंभुव भगवान नारदजीले सह तुम्बुरु नाम गरेका गन्धर्व आफ्ना सहचर प्रायः सधर्मी जो तुम्बुरु नाम गरेका गन्धर्वका साथमा भगवान स्वयंभुव
नारदः नारद जी ले तुम्बुरुणा सह तुम्बुरु का साथ में ब्रह्मण सभायाम संश्लोकयामास चतुर्मुख ब्रह्मा जी को सभा में गएर यो कहीं सामान्यलाई होइन ब्रह्मा जी का सभा में पनि अर्थात जहाँ कहाँ सुनाइन्छ जसले सुन्दछ त्यहाँ सुनाइन्छ श्रद्धावनत भएर ब्रह्मादि देवताहरूले सुनिबक्सेको छ जहाँ त्यस्तो शङ्करसँग भगवानको यो दिव्य महिमा स्वयं देवर्षि नारदजीले अगाडि बताएका श्लोक व्यवधान भएर फेरि जोड्दैछु। 9वां श्लोकमा नारदजीले अब के भनिबक्स्यो त 25औं अध्यायको 9वां श्लोकमा बताइन्छ उत्पत्ति स्थितिलय हेतवोऽस्य कल्पाः सत्त्वाद्यः प्रकृतिगुणा यदीक्षया सन् यद्रूपं ध्रुवमकृतं यदेकमात्मन् नानादात् कथं भवेद् तस्य वर्त्मा। अर्थात अस्य उत्पत्ति स्थितिलय हेतवः सत्त्वाद्यः प्रकृतिगुणः यदीक्षया कल्पा आसन् यद्रूपम आत्मन यदेकम ध्रुवम यद्रूपम नानाकृतम यद्रूपम नानाकृतम अधात्तस्य वर्त्मा अकृतम कथमुह वेद। अर्थात अस्य भनेको यो जगत को जुन भगवान शंकरषण को अनुग्रह नहीं उत्पत्ति स्थितिलय हेतवः अस्य भनेको यो जगत को उत्पत्ति स्थिति लय हेतव सृष्टि पालन संहार का कारण भएका जो सत्वाद्या प्रकृति गुण प्रकृति का गुण जो सत्व रजतम यी प्रकृति का गुणहरू छन् यदि क्षया जुन शंकरषण भगवान को इक्षण द्वारा संकल्प शक्ति द्वारा कल्प आसन यी जो सत्वादि प्रकृति का गुण हुन् सृष्टि पालन संहार आदि कार्यमा सक्षम भए हुन्छन् भए भनौं आसन भए सत्वादि गुणत्रयात्मिका जो महदादि कार्यवर्ग हेतुभूत भएकी जो जड़ स्वयं असमर्थ भएकी प्रकृति पनि जुन शेष भगवान को सइक्षता लोकानुसृजा इत्यादि वहाँ को इक्षण संकल्प द्वारा जो सत्वादि प्रकृति का गुण सत्व रजतम इत्यादि जो हुन् यिनीहरू पनि सृष्टि पालन संहारको लागि यी कार्यमा उन्मुख हुनको लागि कल्प आसन सक्षम भए समर्थ भए। त यसले के सिद्ध भयो भगवान नै जगतको निमित्त कारण भइबक्सिन्छ तदैक्षत बहुश्याम प्रजायेय इत्यादि श्रुतिले बताइएको छ। अनि भगवान नै जगतका निमित्त कारण भइबक्सिन्छ। निमित्त कारण के हो त कसरी भगवान जगतको निमित्त कारण भइबक्सिन्छ आफ्ना शरीर भएका प्रकृति पुरुष काल भगवानको शरीर हो हैन यस्य आत्मा शरीरम यस्य कालः शरीरम यस्य प्रकृति शरीरम भनेको नाले प्रकृति पुरुष काल सबै भगवानका शरीर हुन्। त यिनी भगवानका शरीर भएका प्रकृति पुरुष कालहरूको जो नाम रूप विभाग गर्न नसक्ने भएर सूक्ष्म रूपमा महाप्रलयमा रहेका ती प्रकृति पुरुष काललाई कार्यको आकृतिमा आफ्नो कार्यको आकृति अनुसार परिणामको उपयुक्त अवस्था दिइबक्सिनी भएका भगवान भएका हुनाले त्यसैले भगवान
जगतको निमित्त कारण भइबक्सिन्छ। कसरी? जस्तरी भगवान निमित्त कारण पनि भइबक्सिन्छ, भगवान उपादान कारण पनि भइबक्सिन्छ। निमित्त कारण कसलाई भनिन्छ? उपादानदेखि भिन्न भएर जो कारण भइबक्सिन्छ त्यो निमित्त कारण। जस्तै घडाको उपादान कारण माटो हो, तर त्यो माटो आफै घडाको आकृतिमा बन्दैन, घडाको आकृतिमा आउन सक्दैन। त्यो माटो जड भएको हुनाले प्रकृति पुरुष काल पनि भगवानका सन्निधिमा माने अचितवत परतन्त्र छन्, हैन त? पुरुष पनि भगवानको इच्छा नहुँदासम्म जडवत छ। महाप्रलयमा त्यही त छ नि, अचित विशेषितान प्रलयसी मनि संसारतः कर्णकलेवरैर घटयितुम दयमान मनः। यिनीहरूलाई माने पुरुषलाई, जो कर्णकलेवरदेखि शून्य भएका पुरुषलाई कर्णकलेवर दिने इच्छा गर्दा छँदा भगवानको इच्छा नभयो अनि बल्ल उनीहरूमा सक्रियता आयो। त्यस हुनाले यसै भाषा सर्वमिदं विभाति, जसको संकल्पद्वारा, जसको शक्तिद्वारा सबैमा तत्तत पदार्थमा त्यो त्यो कार्य गर्ने सामर्थ्य आउँछ, तत्तत धर्मले युक्त भएका उनीहरू देखिन्छ। त्यस हुनाले यो जगत मृतपिण्ड जस्तो भएको यो जगतलाई भगवानले यस्तो आकृतिमा ल्याउनको लागि, जस्तै माटो घडाको कारण हो भने त्यो घडा माटो आफै बन्दैन, त्यसलाई भिजाउने, त्यसलाई छटाउने, धुलो पार्ने, डल्लोलाई धुलो पारेर भिजाएर फेरि त्यसलाई खुब रौँदेर भन्छन्, के भन्छन्, माटोलाई मुछेर, खुब मुछेर अनि त्यसलाई चक्रमा राखेर, दण्डले चक्रलाई घुमाएर अनि घुमेको त्यो चक्रमाथि रहेको गिलो माटोलाई आफ्नो हातले समातेर कस्तो त्यसलाई आकृति दिने हो त्यो गरेर बल्ल त्यो घडा रूपमा आउँछ। त्यस हुनाले भगवान जगतको निमित्त कारण भइबक्सिन्छ। अनि भगवान नै जगतको उपादान कारण पनि हो। किन भन्दा प्रकृति पुरुष काल भगवानका शरीर हुन्, त्यहाँभित्र भगवान अन्तर्यामी भएर रहिबक्सेको छ। त्यस हुनाले अब त्यो भगवानकै शरीर भएको अपृथक सिद्ध विशेषण भएका प्रकृति पुरुष काललाई निमित्त बनाएर तदन्तर्यामी भगवानले यिनीहरूलाई फेरि नाम रूप विभागमा सम्पन्न गरिबक्सिन्छ। त्यसलाई भनिन्छ सृष्टि, त्यो कार्य भयो। त्यस हुनाले भगवान जगतको अभिन्न निमित्तोपादान कारण भइबक्सिन्छ। त्यस हुनाले अनि भगवान यो जगतको उपादान कारण पनि भइबक्सिन्छ। यद्रूपम ध्रुवम अकृतम, यद्रूपम ध्रुवम अकृतम यदेकमात्मन, आत्मन भनेको आफूमा, आत्मनि, आत्मन भनेको आत्मनि, आफैमा। यदेकम जो देवादि नाम रूपादि विभागले रहित भएर, नाम रूप विभागदेखि रहित भएर रहेको जो प्रकृति हुन्, ध्रुवम नित्य। हेर्नुहोस् नारदजीले भनेको प्रकृति पनि नित्य हो भनेको प्रकृति पनि धारावाहिक रूपले नित्य हुन्, अनादि हुन्। प्रकृतिम पुरुषम चैव विद्यनादि उभावपि, प्रकृति पुरुष दुईटै अनादि हुन्। यस्तो भगवानले गीतामा बताइबक्सेको हुनाले जो आफूमा नाम रूप विभाग गर्न नसक्ने भएर रहेको ध्रुवम भनेको नित्य, जो धारावाहिक रूपले नित्य भएकी प्रकृतिलाई अनि स्वरूपले नित्य भएको पुरुषलाई जो कारण अवस्थामा रहेको
यद रूपम जो प्रकृति पुरुषात्मक भगवान को शरीर हो, नाम रूप विभाग गर्न नसक्ने अवस्थामा रहेको सूक्ष्म जो प्रकृति पुरुषात्मक भगवान को शरीर हो, त्यसलाई आफूमा नानाकृतम नाम रूप विभाग गर्न योग्य रूपले विभक्त गरी बक्सियो। नानाकृतम अर्थात नाना रूपले गराइयो यो जगतलाई, त्यसलाई फेरि भगवानले अर्थात धारण गरी बक्सियो भने तस्य व्रतमा त्यस्ता भगवान नारायणको स्वरूपलाई कस्तो छ त? अकृतम स्वयं सिद्ध हो, सर्वलोक विलक्षण छ। स्वयं सिद्ध भगवान सर्वलोक विलक्षण जस्ता भगवानलाई खतम हुआ वेद म जस्ता मन्दमतीले कसरी जान्न सकिन्छ र भनेर बताइबक्सिन्छ। त्यसैले भगवानले धारण गरी बक्स्यो भने के हो त? भगवानले जगतलाई धारण गरी बक्सिन्छ भनेको धारयाम्यहम ओजसा, भगवानले आफ्नो संकल्प शक्तिले धारण गरी बक्सिन्छ। धारण गर्नु भनेको त्यहाँ भित्र प्रवेश गरेर शासन गर्ने। त्यसैले भगवान नै कारण भई बक्सिन्छ। अविभक्त नाम रूप भएको, विभाग गर्न नसक्ने भएको नाम रूप भएको प्रकृति र पुरुषलाई त्यहाँ भित्र प्रवेश, तिनलाई नाम रूप विभाग गरेर अनि त्यहाँ भित्र भगवान प्रवेश गरेर उनलाई धारण गरी बक्सिन्छ। अर्थात भगवानका संकल्पले तिनीहरूको धारण हुन्छ। त्यसैले भगवान जगतको कारण कसरी बक्सिन्छ? अविभक्त नाम रूप प्रकृति पुरुषलाई भगवानले नियमन गरी बक्सिन्छ। भगवान इनका कारण भई बक्सिन्छ अनि त्यसैलाई भगवानले फेरि विभक्त नाम रूप अवस्था प्रकृति पुरुषलाई नियमन गरी बक्सिन्छ। त्यस हुनाले धारण पनि भगवानले गरी बक्सिन्छ, नियमन पनि भगवानले गरी बक्सिन्छ। धारण गर्ने पनि भगवान, त्यहाँभित्र प्रवेश गरेर अन्तः प्रविष्ट शास्ता जनानाम सर्वात्मा, त्यहाँभित्र प्रवेश गरेर तिनलाई शासन गरी बक्सिन्छ, तिनलाई धारण गरी बक्सिन्छ। तिनको सत्ता सन्तानलाई निरन्तर राखी बक्सिन्छ। जुन जुन अवस्थामा जुनलाई राख्ने त्यस प्रकारले राखी बक्सिन्छ। त्यो अनादि सृष्टि प्रवाहलाई भगवानले थामी बक्सिन्छ। अनादि सृष्टि माने सृष्टि पालन संहार यो जगत व्यापारलाई भगवानले सम्हाली बक्सिने हुनाले भगवान जगतको धारक भई बक्सिन्छ, दधार। अनि भगवान नै वास्तवमा यो जगतको नियन्ता पनि भई बक्सिन्छ, कार्य भई बक्सिन्छ। त भगवान धारण गर्ने हुनाले कारण भई बक्सियो अनि नियमन गर्ने हुनाले यसको कार्य पनि भई बक्सियो। मूर्तिम्नः पुरु कृपया बभार सत्वं संशुद्धं सदसदिदं विभाति यत्र यल्लीलां मृगपतिराददेन वद्याम् आदातुं स्वजनमनान् सुदारवीर्यः। कस्ता भइबक्सिन्छ भगवान संकर्षण? मूर्तिम्नः पुरु कृपया बभार सदसदिदं सदसदिदं यत्र विभाति, यत्र जुन भगवान नारायणमा इदम सदसत यो देखिने भएको सद असत भनेको चेतन अचेतनले युक्त भएको जगत, सत असत अर्थात नाम रूप विभाग गर्न योग्य भएको सत, नाम रूप विभाग गर्न नसक्ने अवस्थाको असत अर्थात माने सूक्ष्म र स्थूल रूप भएको जगत जसमा छ। यत्र जुन भगवानमा इदम यो देखिने भएको र परिदृश्यमानम सद असत माने
अर्थात चेतन र अचेतनात्मक जगत। सत भनेको नाम रूप विभाग गर्न सक्ने भएको, अस्ति भनेर भन्न सक्ने भएको, नाम रूप विभाग गर्न सक्ने भएको, असत भन्ने भएको पनि। असत वाइदमग्र आसित ततपा सद जायत, दुईटै अर्थ हुन्छ। जे होस्, यत्र जुन भगवानमा इदम भनेको यो देखिने भएको, सदसत चेतन अचेतनले युक्त भएको जगत विश्व विभाति, जुन भगवानमा प्रकाशित हुन्छ, त्यस्ता भगवान नारायणले न हामीलाई कृपया, हामीमा कृपा गरेर, न हामीलाई अर्थात हामीहरूमा कृपा गरेर, संशुद्धम सत्वम मूर्तिम बभार, संशुद्धम विशुद्ध सत्वगुणले युक्त भएको, अर्थात मिश्र सत्व होइन, रजगुण तमोगुण र मिश्र सत्वले नै पनि रहित भएको अत्यन्त विशुद्ध दिव्य मंगल विग्रहलाई धारण गरी बक्स्यो। अर्थात हामीलाई कृपा गर्नको लागि जुन भगवानले दिव्य मंगल विग्रह विशिष्ट भई बक्सियो। त कसरी जान्ने भगवानले दिव्य मंगल विग्रहले युक्त भई बक्स्यो त? यल्लीलाम मृगपति आदते, यत किनभने मृगपति उदार वीर्य, सिंह जस्तो अत्यन्त उदार पराक्रम भएका, अति समर्थ भई बक्सेका, या यत लीलाम जसको लीलालाई, मृगपति भने जो मृग्य भई बक्सेका, मृग भनेको जो खोजिन्छ, खोजिने भएका को हुन् त? ती देवताहरूलाई पनि कतिपयले खोज्दछन्। ब्रह्मा श्रेष्ठ भई बक्सिन्छ, रुद्र श्रेष्ठ भई बक्सिन्छ, उहाँहरूलाई खोज्न पर्दछ, उहाँहरूको उपासना गर्न पर्दछ भनेर सामान्य वाक्यका आधारमा जो मृग्य रूपले मानिन्छ, तिनका पनि जो मृग्य, सामान्य रूपले मृग्य मानिएका, अन्वेषणीय मानिएका ब्रह्मादि देवताहरूका पनि पति भनेको स्वामी भई बक्सिन्छ। परावर पति भई बक्सिन्छ। त्यसो हुनाले तम दैवतानां परमं च दैवतम पतिम पतीनां परमं परस्तात् भनेर वेदले बताएको हुनाले माने ब्रह्मादिहरूको पनि अन्वेषणीय जो भगवान भई बक्सिन्छ, त्यस्ता परात्पर भगवान। त्यसो हुनाले मृगपति भनेको परात्पर भगवान, जो कस्ता भई बक्सिन्छ? उदार वीर्य, विलक्षण पराक्रम भएका, यो अनन्त कोटि ब्रह्माण्डलाई संकल्पले मात्र निर्माण गर्ने सामर्थ्य भएका त्यो उदार पराक्रम हो भगवानको। नाम रूप विभागले रहित भएका चेतनहरूलाई नाम रूप विभाग गर्न योग्य बनाइ बक्सियो। भोग्य भोगोपकरण, भोगस्थान, भोग सामग्री प्रदान गर्ने यो भगवानको उदार पराक्रम हो, उदार सामर्थ्य हो। यस्ता अनन्त बल पराक्रमले युक्त भएर पनि भगवान स्वजन मनांसी आदातुम, भक्तहरूको मनलाई आफ्ना बसमा गर्नको लागि, स्वजन मनांसी आफ्ना भक्तहरूका मनलाई, मन चञ्चल छ, मनलाई बसमा राख्दैछ त भइहाल्यो नि त। त्यसो हुनाले सबै परोहि योगो मनस समाधि, मनलाई बसमा गरिदिए सबै भइहाल्यो। त्यसो हुनाले स्वजन मनांसी आफ्ना भक्तहरूको मनलाई आदातुम आफ्नो बसमा गर्नको लागि, ग्रहण गर्नको लागि के गरी बक्स्यो भगवानले? अनवद्याम लीलाम आददे, निर्दुष्ट विशुद्ध लीलालाई गरी बक्स्यो, अर्थात सारा ब्रह्माण्डलाई धारण गर्ने काम गरी बक्स्यो। या अनवद्याम विशुद्ध
कर्म रस्सीले नबाँधिएर आफ्ना संकल्पले मात्र लीलाम अर्थात सात्वत तन्त्रको रचना गर्ने रूपी जो लीला हो त्यसलाई आददे ग्रहण गरी बक्सियो। अर्थात भगवान अत्यन्त सौलभ्य भई बक्सिन्छ। सात्वत तन्त्रको रचना कसले गर्यो त? किनभने श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धमै आउँछ, तन्त्रम सात्वतमा चष्ट नैष्कर्म्यम कर्मणाम यतः। सात्वत तन्त्रको उपदेश गरिबक्स्यो अर्थात सात्वत तन्त्र उपदेशको निमित्त बनिबक्स्यो देवर्षि नारदजी। देवर्षि नारदजीलाई शङ्कर्षण भगवानले सुनाइबक्सिएको सात्वत तन्त्र। त्यस हुनाले सात्वतम विधिमा स्थाय गीता शङ्कर्षणेन यः इत्यादि बताएको छ। त्यस हुनाले भगवानलाई प्राप्त गर्ने सरल उपाय पाञ्चरात्रागम हो भनेर श्रीमन् महाभारतले पनि बताउँदछ। पाञ्चरात्र आगममा बताए अनुसारको भगवानको समाराधनाले सजिलै भगवानलाई प्राप्त गर्न सकिन्छ। अत्यन्त चञ्चल मलिन मन पनि भगवानको बसमा हुन्छ, भगवानतिर उन्मुख हुन्छ इत्यादि प्रशस्त बताएको हुनाले त जुन भगवानले के गरिबक्स्यो त स्वजन मनांसी आदातुम आफ्ना भक्तहरूको मनलाई आफ्ना बसमा गर्नको लागि जुन भगवानले लीलाम आददे लीला गरिबक्स्यो, लीला ग्रहण गरिबक्स्यो, लीला गर्ने विचार गरिबक्स्यो, यस्ता परम सुलभ भइबक्सिन्छ भगवान। त्यस हुनाले त यस्ता भगवानको महिमालाई कथन वेद कसरी हामीले जस्ताले जान्न सक्दछौँ माथिको श्लोकलाई सम्झन पर्यो। त्यस हुनाले सात्वतम विधिमा स्थाय गीता शङ्कर्षणेन अस्मान् प्रवक्ष्यते धर्मान् मनुस्वायं भुवस्तथा। त्यही अनुसारको त्यही धर्मलाई इमं विवस्यते योगम प्रोक्तवानहमव्यम विवस्वान् मनवे प्राह मनु इक्षाक्रे ब्रवीत भनेको त्यही परम्परालाई बुझ्दैनन्। त्यस हुनाले सत्सम्प्रदायमा आबद्ध नभएसम्म कल्याण हुँदैन। त्यस हुनाले सम्प्रदाय विहीनाय मन्त्रास्ते निष्फला स्मृता। सत्सम्प्रदायले रहित भएर त्यत्तिकै टपरटुइयाले लिएका मन्त्रहरू ती मन्त्रार्थहरू पनि व्यर्थ हुन्छन्। मूर्धन्यर्पित मणुवत् सहस्रमूर्धनो भूगोलं सगिरि सरित समुद्र सत्वम् अनन्त्यादनिमित विक्रमस्य भूम्नः को वीर्याणि अधिगणयत् सहस्रजिह्वः। मूर्धनि सहस्रमूर्धन मूर्धनि हेर्नु त एउटा एक शिरमा अरे हजारौं शिर भएका भगवानका एउटा शिरमा अनन्त कोटि ब्रह्माण्ड पनि सरसिमको दाना जस्तो देखिन्छ। सहस्रमूर्धन जुन अनन्त फणा भएका सहस्र फणा भएका जुन शेष भगवानका मूर्धनि एउटै शिरमा अर्पितम स्वेच्छापूर्वक राखिएको करले होइन स्वेच्छापूर्वक राखिएको यो सारा जगत कस्तो त सगिरी सरित समुद्र सत्वम पर्वत नदी समुद्रले सहित भएको अनेक प्रकारका प्राणीहरूले युक्त भएको यो भूगोलम सारा भूमण्डल यत्र जहाँ अणुवत् भनेको सरसिमको दाना जस्तो देखिन्छ। भूमण्डलम सरसपायति यस्य मूर्धनि भनेर बताएको छ। अन्त कथा हो यहाँ चाहिँ कथा छ है। त्यस्तो त अणुवत् भनेको अणु बराबर सरसिमको दाना जस्तो रहेको हुन्छ। त्यस्ता अनिमित विक्रमस्य अपार पराक्रम भएका त्यस्ता अनिमित पराक्रमस्य अर्थात
कहीं अनवसित पराक्रमस्य निस्सीम अपरिच्छिन्न पराक्रम ले युक्त भैवक्षय का त्यस्ता भूमना सर्वव्यापक शेष भगवान को बिरयाणी वहाँका अनन्त कल्याण गुणहरूलाई वहाँका पराक्रमहरूलाई कह गणाए कोही हजारौं फणाले युक्त भए पनि कसले उहाँको महिमा गाएर पार पाउन सक्छ र यो बा अनन्तस्य गुणान अनन्तान अनुक्रमिष्ये सतु बाल बुद्धि भागवतले बताएको छ। अनन्त भगवानका अनन्त गुणहरूलाई मैले वर्णन गरेर पार पाउँछु भन्नु त्यो बाल बुद्धि हो। हे राजन, हे परीक्षित जी महाराज, एवं प्रभावो भगवान अनंत दुरंत वीर्यो रुगुणानुभाव मूले रसाया स्थितात्मतंत्रो यो लीलयाक्ष्मां स्थिते विभर्ति। हे राजन परीक्षित महाराज, भगवान अनंत एवं प्रभाव, भगवान अनंत यस्ता पराक्रमले अनंत पराक्रमले युक्त भइबक्सिन्छ। कस्ता भइबक्सिन्छ? दुरंत वीर्यो रुगुणानुभाव, अपार जो वीर्य छ, बल पराक्रम छन् यस्ता जसमा दुरंत पार पाउन नसक्ने भएका ज्ञान वैराग्य ऐश्वर्य, ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज वैराग्य आदि अनंत गुणहरू जसमा छन्, त्यस्तो इनका गुणले युक्त भइबक्सेका यस्ता अद्भुत प्रभावले युक्त भइबक्सेका जो भगवान अनंत, भगवान जो अनंत भइबक्सिन्छ। कस्ता भइबक्सिन्छ? आत्मतन्त्र सर्वतन्त्र स्वतन्त्र भइबक्सिन्छ, आफ्नो आधार आफै भइबक्सिन्छ। यस्ता भगवानलाई जो भगवान कर्मका वशमा भइबक्सिन्छ। यह रसाया मूले भनेको रसातलका फेदमा स्थित रहेर लीलयाक्ष्मां विभर्ति, लीलापूर्वक अनन्त कोटि ब्रह्माण्डहरूलाई भूमण्डललाई विभर्ति, स्थित भनेको रक्षा गर्नको लागि यिनी क्षमाम भनेको भूमण्डललाई विभर्ति धारण गरी बक्सिन्छ। यस्ता भगवानको महिमा भनेर सकिँदैन। यो महिमा देवर्षि नारदजीले ब्रह्माजीको सभामा गाइबक्स्यो, त्यही कुरा हजुरलाई मैले सुनाएँ। हे राजर्षि परीक्षित महाराज, यता हि एव इह निर्भि उपगन्तव्या गतयः यथा कर्म विनिर्मिता यथोपदेशम अनुवर्णिता कामान कामयमानहि। हे राजन, हजुरलाई मैले जो यो भूगोल खगोलको संक्षिप्त वर्णन गरेँ, यता ही एव इह, यति नै माने उपलक्षण द्वारा संक्षेप द्वारा कामान कामयमानहि, कामनाहरूलाई भोगहरूलाई चाहना गर्ने भएका, कामना भनेको काम्यन्तेति कामा, भोग मन्दबुद्धि भएकालाई भोग, अनि उत्तम बुद्धि भएकालाई काम्यन्तेति कामा अनन्त कल्याण गुण, भगवानका अनन्त कल्याण गुणहरू यस्मिन् तदुपासितव्यम, भगवानमा जो भित्र छन् भनेको भगवानमा रहेका अनन्त कल्याण गुणहरू उपास्य हुन् त। काम भनेको भगवानका अनन्त कल्याण गुणहरू हो। तर मन्द बुद्धि भएका व्यक्तिहरूलाई यही संसारका पदार्थहरू पनि यिनैलाई भोग्य मानेर माग्दछन्। कामान कामयमानहि, भोगलाई इच्छा गर्ने भएका निर्भि मनुष्यहरूले उपगन्तव्य जान्न पर्ने भएका, प्राप्य भएका जो यी पदार्थहरू हुन्, यथा कर्म विनिर्मिता, उनका कर्म अनुसार त्यो कर्मको फल भोगाउनको लागि रचिएका, भगवानद्वारा रचना गरिएका जो गतयः भनेको फलरूप भएका लोकहरू जो छन्, यह यता ही एव, यो संसारमा ब्रह्माण्डमा यति नै हुन् जो यथोपदेशम
अनुवर्णिता। आचार्यहरूले बताए अनुसार आफ्नो गुरु परम्परा सत्सम्प्रदायको सरणी अनुसार शास्त्र परम्परा अनुसार मैले हजुरलाई सुनाएँ। राजन एतावत् राजन पुंसा प्रवृत्ति लक्षणस्य धर्मस्य विपाकगतया उच्चावचा विसदृशा यथा प्रश्नं व्याचक्षे किमन्यत् कथयामि इति। राजन, हे राजा, हे राजर्षि परीक्षित जी, पुंसः प्रवृत्ति लक्षणस्य संसार में रहेका, पुंस भनेको नर नारी, पुंस भनेर सामान्य शब्दले प्रयोग गरेर पुंस भनेको संसारी जनको, तो प्रवृत्ति लक्षणस्य धर्मस्य प्रवृत्ति लक्षण सकाम जो धर्म को विपाकगत परिपाक को गति हो, जो सकाम धर्म को फल प्राप्ति रूप जो गति हो, त्यो उच्चावचा उच्च स्वर्ग आदि रूप र अवच भनेको नरक आदि रूप अर्थात पाताल आदि लोक में भएका नाना प्रकार का विसदृशा अर्थात उत्तम मध्यम अधम यी प्रकारले विभिन्न रूप में रहेका, माने उच्च भनेको स्वर्ग आदि लोक, अवच भनेको तल पाताल आदि लोक, मध्य का यिनी लोकहरू माने भूलोक आदि का जो विसदृशा भनेको उच्च लोक र तलका लोक भन्दा भिन्न जो मर्त्य लोक का नाना प्रकार का फल रूप भएका प्रवृत्तिहरू यतावतिर्हि यति हुन्। ती हजुरलाई मैले यथा प्रश्नम व्याचख्य, हजुरले जसरी सोध्नुभयो त्यो अनुसार मैले हजुरलाई बताएँ। किमन्यत् कथयाम, अरु के भनौं भनेर यस प्रकारले इति त्यो हजुरले सोध्नुहोस्, अरु केही सोध्न मन भए सोध्नुहोस् भनेर यो 25औं अध्यायलाई श्री सुखदेव स्वामी महाराजले पूर्ण गरी बक्सिन्छ। अब 26 अध्यायको एक दुईटा भनौं। अथ 26औं अध्याय राजोवाच, राजा परीक्षितले सोधी बक्सिन्छ। महर्षे एतद् वैचित्र्यं लोकस्य कथमिति, यो संसारको भिन्नता विभेद विचित्र रूप अनेक रूपता किन हो र भनेर सोधी बक्सिन्छ। त महर्षे, हे महर्षि, पुरुषहरूको उच्च अवच्च विसदृश गति, उच्च गति, मध्य गति र बीचको गति, अनि हजुरले जो भोग वैचित्र्य पनि भनिबक्स्यो, यस्तो विचित्रता किन हो र भनेर राजाले सोधी बक्सिन्छ। महर्षे, हे भगवान, हे सुखदेव स्वामी महाराज, स्वर्गादि पातालान्त लोकमा, स्वर्गादि भनेको ब्रह्मलोकदेखि पाताल पर्यन्तका 14 तला लोकहरूमा लोकस्य वैचित्र्यम, यो जीवलोकको विचित्रता, कोही सुखी कोही दुखी, कोही बुद्धिमान कोही मन्दबुद्धि, यस्तो जो हजुरले भनिबक्स्यो त्यो चाहिँ एतद् वैचित्र्यम लोकस्य कथम इति, यो संसारको विचित्रता किन हो यो इति, यो कुरा दासले सोध्न चाहन्छु। अब यही राख्यौं क्या, फेरि अगाडि आउँछ। भोलि दास सायद यात्रामा हुन्छ, पर्सि भावन जयन्ती, पर्सि पनि त्यस्तै होला, भोलि पर्सि कस्तो हुन्छ त्यसपछि फेरि सेवामा आउँला। जय श्रीमन, अडियन जय श्रीमन।